गुड मर्निङ। आज चाहिँ हामी विक 5 मा हाम्रो क्लासिफिकेसनको अर्को अल्गोरिदम बेजियन क्लासिफायर अर्थात् यसलाई हामी नेप बेज क्लासिफायर पनि भन्छौँ। बेजियन क्लासिफायरको बारेमा कुरा गर्छौँ हैन। बेसिक प्रिन्सिपल के हो त बेजियन क्लासिफायरको भन्दाखेरि इफ इट वर्क्स लाइक अ डग देन इट इज प्रोबेबली अ डग। यो इक्जाम्पलमा हामी जो भन्छौँ कुनै पनि यो भनौँ न नयाँ हाम्रो यो भेट्यो अरे नयाँ चरा हैन कुनै बर्ड भेट्यो, यदि यो हाँस जस्तै देखिन्छ, हाँस जस्तै हिँड्छ हैन, हाँस जस्तै आवाज निकाल्छ भने के हो त भन्दाखेरि यो प्रोबेबली हाँस हो भन्छ हैन। अस्तिसम्मको क्लासिफिकेसनमा हामीले के गर्थ्यौँ भनेपछि सिधै क्लासिफाई गर्थ्यौँ हैन, कुनै प्रोबेबिलिटीको कुराहरू हुन्थेन, डाइरेक्ट रिलेसनको कुराहरू हुन्थ्यो। तर आज चाहिँ के गर्छौँ भने चाहिँ हामी पुरै अब डिस्क्रिट हिसाबले चाहिँ हामी कुरा गर्न सक्दैनौँ, प्रोबेबिलिटीको हिसाबले चाहिँ हामी कुरा गर्छौँ हैन, हरेक कन्फर्मेसनको हिसाबले कुरा गर्दैनौँ। त्यस्तो केसहरू वास्तवमा रियल वर्ल्डमा त आउने यस्तै केस हो। यस्तो प्रोबेबिलिटीको हिसाबले चाहिँ क्लासिफाई गर्ने एल्गोरिदम चाहिँ के हो त भन्दाखेरि त्यसैले बेजियन क्लासिफायर हो, जसले चाहिँ प्रोबेबिलिटीको हाम्रो बेज थ्योरम, मोस्ट प्रोबेबली तिमीहरूले कतै म्याथमेटिक्समा पढेको पनि होला हैन, बेज थ्योरम भन्ने प्रोबेबिलिटीको बेज थ्योरमको बेसिसमा बसेर चाहिँ यसले के गर्छ त भन्दाखेरि क्लासिफाई गर्छ। सो व्हाट इज बेजियन क्लासिफायर भन्दाखेरि इट इज स्ट्याटिस्टिकल क्लासिफायर हैन। इट परफर्म्स प्रोबेबिलिस्टिक प्रेडिक्सन, डिटर्मिनिस्टिक डिटर्मिनिस्टिक पुरै डिटरमाइन हुने चाहिँ प्रिडिक्सन होइन कि प्रोबेबिलिस्टिक प्रिडिक्सन गर्छ यसले। यसको फाउन्डेसन भनेको अघि पनि मैले भने प्रोबेबिलिटीको हाम्रो प्रोबेबिलिटी थ्योरीको बेस थ्योरममा चाहिँ बेस भएर चाहिँ यसले प्रिडिक्सन गर्छ। यसमा केही एजम्सनहरू पनि लिएको छ, जस्तो फर्स्ट एजम्सन के छ भन्दाखेरि क्लासेस आर म्युचुअली एक्सक्लुसिभ एन्ड एक्जस्टिभ। जुन हाम्रो क्लासहरू छ प्रेडिक्सनमा युज हुने ती क्लासहरू चाहिँ एकअर्काको म्युचुअली एक्सक्लुसिभ छ, र जुन हाम्रो क्लासको एट्रिब्युटहरू छ तिनीहरू चाहिँ के छ त भन्दाखेरि इन्डिपेन्डेन्ट छ भन्ने एजम्सन गरेको छ। यसलाई नेप्स भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि दिस इज इम्पेरिकली प्रुभन टु बी युजफुल भने होइन, इम्पेरिकली प्रुभन हो र भेरी स्केलेबल छ, त्यसैले यसलाई चाहिँ नेप पनि भन्छ। नेप बेज क्लासिफायर या बेजियन क्लासिफायर या सिम्पली बेज क्लासिफायर विभिन्न नाम दिएको भेट्छ। बेसिक के हो त भन्दाखेरि प्रोबेबिलिटी थ्योरीको बेज थ्योरममा बेसिस भएको होइन, त्यसैले बेज भन्ने चाहिँ आउने भयो। आइदर यसलाई बेजियन भन्ने भयो या नेप बेज भन्ने भयो या सिम्पली बेज मात्रै भन्ने भयो होइन त। बेज क्लासिफायर इज मेनली के हो त भन्दाखेरि प्रोबेबिलिटी बेस्ड क्लासिफायर हो। अब बेजियन क्लासिफायरमा अघि पनि भने मैले रिलेसनसिपहरू जुन एट्रिब्युट सेट र क्लासको बिचमा एट्रिब्युटहरूलाई के गर्छ त भन्दाखेरि नन डिटर्मिनिस्टिक वेमा लिन्छ। रियल वर्ल्डमा त यस्तै हुन्छ, फिक्स यही हो भन्ने होइन, डिटर्मिनिस्टिक त हुँदैन। त्यसैले नन डिटर्मिनिस्टिक वेमा चाहिँ यसले के गर्छ त भन्दाखेरि क्लासिफाई गर्छ। संसारमा रियल वर्ल्डमा पनि धेरै एप्लिकेसनहरू के छ त नन डिटर्मिनिस्टिक नै छ। नन डिटर्मिनिस्टिक भन्नाले चाहिँ टेस्ट क्यान नट बी क्लासिफाइड टु अ क्लास लेभल विथ सर्टेन्टी, फिक्स यही हो भनेर सर्टेन्टीको आधारमा क्लासिफाई गर्न सकिँदैन रियल वर्ल्डमा। त्यस्तो केसमा चाहिँ प्रोबेबिलिस्टिकल्ली हामीले क्लासिफाई गर्नुपर्ने हुनसक्छ, र त्यसरी प्रोबेबिलिस्टिकल्ली क्लासिफाई गर्नको लागि चाहिँ हामीलाई बेजियन क्लासिफायर चाहिँ युज हुन्छ। सो बेजियन क्लासिफायर इज एप्रोच फर मोडलिङ अ प्रोबेबिलिस्टिक रिलेसनसिप बिट्विन एट्रिब्युट सेट एन्ड क्लास भेरिएबल। हामीसँग सेट अफ एट्रिब्युट छ जुन हामीले पहिले पनि इक्जाम्पलहरूमा गर्दै आएको छौँ होइन। सेट अफ एट्रिब्युटको आधारमा चाहिँ यो डेटा चाहिँ कुन चाहिँ क्लासमा पर्छ त, जस्तो हामीले डिसिजन ट्रीहरू पढ्दा हेऱ्यौँ नि त होइन। सर्टेन सेट अफ एट्रिब्युट भयो भने यो भर्टिब्रेट हो कि होइन, भनौँ न यो म्यामेल हो कि होइन भन्ने किसिमको क्लासिफाई गर्थ्यौँ। त्यसैले म इक्जाम्पलहरूमा आउँछु होइन। यसरी सर्टेन सेट अफ डेटाको आधारमा चाहिँ क्लासिफाई गर्ने काम हो, तर विथ डिटर्मिनिस्टिक होइन, विथ सर्टेन्टी होइन, विथ प्रोबेबिलिटी। त्यो क्लासिफिकेसनको एउटा प्रोबेबिलिस्टिक मोडेल दिने काम चाहिँ कसले गर्छ त भन्दाखेरि बेजियन क्लासिफायरले गर्छ, र इट इज बेस्ड अन बेज थ्योरम अफ प्रोबेबिलिटी। यसरी बारम्बार प्रोबेबिलिटी भनिसकेपछि बेज थ्योरम भनिसकेपछि अब हामीले जानेको पो त ठिक छ,
नजान्दा पनि म्याथमेटिकल युज गर्ने हामीलाई समस्या त भएन, यहीँदेखि बुझ्दा पनि भयो। तर ब्याकग्राउन्ड नबुझी त मजा भएन होइन। त्यसैले मैले यहाँ के राखिदिएको छु त भन्दाखेरि प्रोबेबिलिटी थ्योरी हामीले अलिकति रिभिजन गरौँ। अब प्रोबेबिलिटी थ्योरी के हो होइन, बेस थ्योरम के हो, अलिकति चाहिँ यहाँ रिभिजन गर्न खोजेको है। हामीले स्कुलदेखि म्याथमेटिक्समा पढ्दै आएको सिम्पल प्रोबेबिलिटी होइन। प्रोबेबिलिटीमा हामीले के पढ्थ्यौँ भन्दाखेरि यदि हाम्रो एनवटा टोटल केस छ भने होइन, इफ देयर आर एन इलिमेन्ट्री इभेन्ट्स एसोसिएट विथ ऱ्यान्डम एक्सपेरिमेन्ट होइन, एन्ड एम आउट अफ एन इज फेभरेबल फर इभेन्ट ए भन्यो भने हाम्रो प्रोबेबिलिटी के हुन्थ्यो त, पी अफ ए, अर्थात् प्रोबेबिलिटी अफ ए इजकल टु के हुन्थ्यो, एम बाई एन हुन्छ। यसलाई चाहिँ के भन्छ, सिम्पल प्रोबेबिलिटी भन्छ। एनवटा हाम्रो टोटल केस छ, एमवटा फेभरेबल केस छ कुनै पर्टिकुलर इभेन्टको लागि भने हाम्रो प्रोबेबिलिटीको फर्मुलाले के भन्छ त, पी अफ ए भनेको कुनै ए भन्ने इभेन्टको लागि हो भने एम अफ एन भन्छ, एम बाई एन। एनवटा टोटल केस मध्ये एमवटा केस चाहिँ के को भयो त भन्दाखेरि एलाई फेभर गर्ने भयो। दिस इज सिम्पल प्रोबेबिलिटी। सिम्पल प्रोबेबिलिटीमा सपोज दुईटा इभेन्ट छ, अब ए एन्ड बी आर टु इभेन्ट्स जसको प्रोबेबिलिटी के हुन्छ, पिए र पिबी छ भने म्युचुअली एक्सक्लुसिभ इभेन्ट भनेको के हो त भन्दाखेरि द टु इभेन्ट्स द्याट आर म्युचुअली एक्सक्लुसिभ हुनको लागि के हुन्छ त भन्दाखेरि इफ द अकुरेन्स अफ वान प्रिक्लुड्स द अकुरेन्स अफ द अदर, इन्क्लुड होइन कि प्रिक्लुड, त्यो अलग्गै हुने भयो होइन। ए हुँदा बी हुँदैन, बी हुँदा ए हुँदैन भने त्यस्तो दुईवटा इभेन्टलाई चाहिँ हामी के भन्छौँ, म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। फर इक्जाम्पल टसिङ अ कोइन, हामीले हेड अर टेल भनेर कोइनलाई टस गऱ्यो भने के हुन्छ, दुईवटा मात्रै हुन्छ, आइदर हेड हुन्छ अर टेल हुन्छ। हेड र टेल दुवै एकैचोटि त कहिले हुँदै हुँदैन होइन। सो दिस इज म्युचुअली एक्सक्लुसिभ इभेन्ट। कोइनलाई टस गर्दाखेरि हेड र टेलको जुन छ, हेड र टेल बिचको प्रोबेबिलिटी के हो त भन्दाखेरि चाहिँ यिनीहरू बिचको इभेन्टहरू ह्यापन हुने के हो त भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ हो। त्यस्तै टसिङ अ लुडो क्युब, जुन हामी डाइसहरू हामी लुडो खेल्छौँ नि, लुडो खेल्दाखेरि के हुन्छ, 6वटा हुन्छ, 1 to 6, एकैचोटि दुईवटा त कहिल्यै पर्दैन, एकचोटिमा एउटा मात्रै पर्छ। दिस इज अल्सो एन इक्जाम्पल अफ म्युचुअली एक्सक्लुसिभ इभेन्ट। ठिक छ, यहाँसम्म क्लियर छ होइन। म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्नाले चाहिँ एउटा मात्रै हुन्छ, ती दुईवटा इभेन्टमा एकचोटिमा एउटा मात्रै हुन्छ भने त्यस्तो इभेन्टहरूलाई हामी के भन्छौँ भन्दाखेरि म्युचुअली एक्सक्लुसिभ इभेन्ट भन्छौँ। सिम्पल प्रोबेबिलिटीमै अब के आउँछ अरूको, इन्डिपेन्डेन्ट इभेन्ट। टु इभेन्ट्स आर इन्डिपेन्डेन्ट इफ अकरेन्स अफ वान डज नट अल्टर द अकरेन्स अफ अदर। म्युचुअली एक्सक्लुसिभ कहिले हुनै नसक्ने भयो। अब इन्डिपेन्डेन्ट भनेको हुन सक्ला नसक्ला त्यो आफ्नो पाटो छ दुईवटा, तर एकअर्कासँग कुनै मतलबै छैन, कम्प्लिटली फरक चिज हुन्, एउटै स्याम्पल पपुलेसनमा हुने खालका होइनन्। जस्तै टसिङ बोथ द कोइन एन्ड लुडो क्युब टुगेदर होइन। अब उता कोइन टस गर्ने र लुडो खेल्नेको के सम्बन्ध, ठिक छ। लुडो र कोइन टस गर्ने त एकअर्काले अर्कोलाई कन्ट्रोल गर्दैन, कम्प्लिटली इन्डिपेन्डेन्ट हुनु। अब दुइटै सँगसँगै गर्ने भन्यो भने चाहिँ इभेन्टहरू के हुने भयो, बढी हुने भयो। एउटामा 6वटा थियो, एउटामा 2वटा थियो भने अब यिनीहरूको कम्बिनेसन पर्मुटेसन लगाएर धेरै चाहिँ के हुने भयो त भन्दाखेरि इभेन्टहरू हुने भयो। यसलाई चाहिँ के भन्छ, इन्डिपेन्डेन्ट इभेन्ट। तर अब कतिपय इभेन्टहरू के हुन्छ, डिपेन्डेन्ट हुन्छ, एकअर्कासँग डिपेन्ड हुने। ती डिपेन्डेन्ट इभेन्टहरूलाई जनाउनको लागि चाहिँ हामी के युज गर्छौँ त अब भन्दाखेरि जोइन्ट प्रोबेबिलिटीको आधारमा चाहिँ हामी केही क्यालकुलेसन गर्छौँ है। त्यसको अगाडि चाहिँ हामी पहिला जोइन्ट प्रोबेबिलिटी भनेको के हो बुझौँ। ए भन्ने इभेन्ट थियो, बी भन्ने इभेन्ट थियो, ए र बी भन्ने दुईवटा इभेन्टको प्रोबेबिलिटी के थियो, पिए र पिबी थियो भने प्रोबेबिलिटी अफ टु इभेन्ट ए र बी छ भने अब दुइटै हुने, जोइन्टली हुने प्रोबेबिलिटी के त भन्दाखेरि पिए युनियन बी भन्यो भने पिए प्लस पिबी माइनस पिए इन्टरसेक्सन बी, हाम्रो सेट थ्योरी होइन। अब ए र बी सँगै हुने भनेको छ, म्युचुअली एक्सक्लुसिभ भन्यो भने के हुन्छ, दुईवटा त सँगै हुनै सक्दैन। सो इफ ए एन्ड बी आर म्युचुअली एक्सक्लुसिभ देन पिए इन्टरसेक्सन बी इज 0। यदि ए र बी चाहिँ इन्डिपेन्डेन्ट हो भने चाहिँ पिए इन्टरसेक्सन बी भनेको चाहिँ पिए एन्ड पिबी दुईवटाको मल्टिप्लाई हुन्छ।
इन्डिपेन्डेन्ट भयो भने त एकअर्कासँग कुनै ओभरल्याप नै हुँदैन भनेपछि दुईटाको प्रोडक्ट हुने भयो। सो म्युचुअली एक्सक्लुसिभ इभेन्टको लागि चाहिँ पिए युनियन बी भनेको वास्तवमा पिए प्लस पिबी मात्रै रहेछ, किनभने इन्टरसेक्सन त 0 हुन्छ। यसरी चाहिँ हामीले जोइन्ट प्रोबेबिलिटीहरू दिन सक्छौँ, दुईटा सँगसँगै हुने, डिपेन्डेन्ट होइन है, या इन्डिपेन्डेन्ट पनि होइन, सँगसँगैको मात्रै कुरा गर्दैछौँ। अब इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट या म्युचुअली एक्सक्लुसिभ अनुसारको हामी केस हेऱ्यौँ होइन। म्युचुअली एक्सक्लुसिभ हो भने इन्टरसेक्सन 0 होला। अब यही जोइन्टलाई युज गरेर हामी के गर्छौँ त भन्दाखेरि कन्डिसनल प्रोबेबिलिटीमा जान्छौँ। अब कन्डिसनल भनेको के हो त, एउटा भएपछि अर्को हुने, एउटाले अर्कोलाई कन्ट्रोल गर्ने। जस्तो इफ इभेन्ट्स आर डिपेन्डेन्ट देन देयर प्रोबेबिलिटी इज एक्सप्रेस्ड बाई कन्डिसनल प्रोबेबिलिटी। इन्डिपेन्डेन्ट हुँदा त कुरै सक्यो अहिलेको होइन। अब डिपेन्डेन्ट हो भने इफ इभेन्ट्स आर डिपेन्डेन्ट देन देयर प्रोबेबिलिटी इज एक्सप्रेस्ड बाई कन्डिसनल प्रोबेबिलिटी। कन्डिसनल प्रोबेबिलिटीको कुरा गर्दैछौँ हामी। द प्रोबेबिलिटी द्याट ए अकर्स गिभन द्याट बी इज डिनोटेड बाई पी ए गिभन बी भन्यो। भन्नुको मतलब हेर है, प्रोबेबिलिटी द्याट ए अकर्स गिभन द्याट बी, पहिला बी इभेन्ट भइसकेको छ, बी भएको छ भने अब ए हुने प्रोबेबिलिटी कति भन्यो भने चाहिँ यसलाई चाहिँ पिए, यो के भन्ने, अब तिमी पाइप सिम्बल भन्न सक्छौ होइन, पिए वेयर बी इज अलरेडी दिएर होइन, पी प्रोबेबिलिटी अफ ए गिभन द बी भन्छ यसलाई पढ्ने बेलामा चाहिँ होइन। बी पहिल्यै छ, अब बी छ भने ए हुने प्रोबेबिलिटी कति भनेको। यस्तोको लागि के भन्छ त भन्दाखेरि सपोज सबै हामी ब्याकग्राउन्ड भन्दैछौँ है, अहिले यही सिम्बलहरू युज हुन्छ हाम्रो बेस क्लासिफायरमा। खास सिधै त्यहाँबाट पढाए पनि हुन्थ्यो, बुकहरूमा सिधै त्यहीँबाट पढाइरहेको हुन्छ। तर तिमीहरूलाई चाहिँ प्रोबेबिलिटीको नलेज छ छैन भनेर चाहिँ मैले अगाडिको यो रिभिजन गराइरहेको होइन। आउँछ भने ठिक छ, आउँदैन भने चाहिँ अलिकति राम्रोसँग यसलाई पहिला बुझ्नुपर्छ है, हामीले भिजुअलाइज गर्नुपर्छ। सपोज ए एन्ड बी आर टु इभेन्ट्स एसोसिएट विथ अ ऱ्यान्डम एक्सपेरिमेन्ट। कुनै एउटा ऱ्यान्डम एक्सपेरिमेन्टसँग एसोसिएट दुईटा इभेन्टहरू छ ए र बी। द प्रोबेबिलिटी अफ ए अन्डर द कन्डिसन द्याट बी हेज अलरेडी अकर्ड भनेको चाहिँ पहिले बी भइसकेको छ, अब ए हुने सम्भावना कति भन्नु पर्यो भने चाहिँ यो फर्मुला छ। यो फर्मुलामा आउँदाखेरि के चाहियो हामीलाई, पिबी इज नट इक्वल टु 0। पहिला बी 0 छ भने त फेरि यो होल्ड गर्दैन, पहिला बी पिबीको प्रोबेबिलिटी केही न केही छ भने अब ए हुने कति प्रोबेबिलिटी छ त भन्ने कुरा हो। यसलाई चाहिँ के भन्छौँ त भन्दाखेरि हामी पिए गिभन बी इक्वल टु बी त पहिल्यै हुनुपर्छ। सो नम्बर अफ इभेन्ट्स इन बी विच आर फेभरेबल टु ए, बीमा भएको जम्मा इभेन्ट मध्ये ए को लागि फेभरेबल कति छन् डिभाइडेड बाई नम्बर अफ टोटल इभेन्ट्स इन द बी। त्यो भनेको के हो त, पहिला बी अलरेडी छ, अब त्यसलाई एसँग पनि मिल्नु पर्यो। भन्नुको मतलब ए इन्टरसेक्सन बी अघिको हामीले निकालेको जोइन्ट प्रोबेबिलिटी यहाँ युज भयो, कन्डिसनलमा त्यो युज गर्छौँ भनेको थिएँ नि अघि। नम्बर अफ इभेन्ट्स फेभरेबल टु ए इन्टरसेक्सन बी डिभाइडेड बाई नम्बर अफ इभेन्ट्स फेभरेबल टु बी। जम्मा बीको छ, अब ए र बी दुइटै हुने आयो हो। यसलाई चाहिँ के भन्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ ए गिभन बी, बी हुँदाखेरि ए पनि सँगसँगै हुने प्रोबेबिलिटी भन्यो। यो खास वास्तविक त यति हो, पी ए इन्टरसेक्सन बी बाई पिबी हो। इन्टरसेक्सन निकालेर त हामी प्रोबेबिलिटीमा बस्दैनौँ, तब यसलाई एउटा थ्योरम बनाएको छ यहाँ, कन्डिसनल प्रोबेबिलिटीलाई जनाउने तरिका। हामी यसको प्रुभ गरेर बस्दैनौँ होइन। पी ए इन्टरसेक्सन बी भनेको चाहिँ पिए मल्टिप्लाई बाई पिबी अफ ए हो। पी ए र बी सँगै हुने भन्नुको मतलब प्रोबेबिलिटी अफ ए प्रोबेबिलिटी अफ बी व्हेन ए इज अलरेडी देयर भनेको, यदि पिए इक्वल नट इक्वल टु 0 छ भने। अर पिए इन्टरसेक्सन बीलाई पी प्रोबेबिलिटी अफ बी मल्टिप्लाइड बाई प्रोबेबिलिटी अफ ए प्रोभाइडेड द्याट बी इज अलरेडी देयर, यसरी पनि भन्न सक्छौँ जहाँ पिबी नट इक्वल टु 0। अब तीनवटा छ भने ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीलाई ए बी अनि सी प्रोभाइडेड द्याट ए इन्टरसेक्सन बी, यो फर्मुला छ। यो फर्मुला हाम्रो स्कोपमा होइन, हामीलाई चाहिएको के हो त भन्दाखेरि तलको ब्लू कलरको पिए इन्टरसेक्सन बी भयो भने हेर अहिलेको फर्मुलामा के हुन्छ, पिए र बी 0 हुन्छ। पिए र किन म्युचुअल एक्सक्लुसिभमा त पिए प्रोभाइडेड द्याट बी भन्यो, बी हुँदा ए हुने, म्युचुअल एक्सक्लुसिभमा त बी हुँदा ए हुँदै हुँदैन 0।
इन्डिपेन्डेन्ट हुनु मतलबै छैन भने पी बी हुँदा ए भनेको इन्डिपेन्डेन्ट हुनु मतलबै छैन, पी ए नै हो, अर्को हुनु र नहुनुको कुनै सम्बन्ध छैन। म्युचुअल एक्सक्लुसिभमा त जिरो भयो, हुनै सक्दैन। पी बी भएर ए हुनु भन्नु र नहुनुको केही मतलब छैन, पी ए नै हुन्छ। तर यदि नर्मल केस हो भने डिपेन्डेन्ट केस हो भने होइन, पिएबी भन् होइन, बी हुँदा ए हुने मल्टिप्लाई बाई पिबी भन्नुको चाहिँ ए हुँदा बी हुने, पिबी प्रोभाइडेड ए इन्टु ए, यो हुन्छ। हामीलाई चाहिएको यो लाइन हो। यो लाइन हाम्रो फर्मुलाहरूमा अहिले फ्रिक्वेन्टली युज हुन्छ। सो द्याट पिए इन्टरसेक्सन बी भनेको पिबी इन्टरसेक्सन ए पनि हो। साझा त साझा हो, इन्टरसेक्सन त इन्टरसेक्सन हो होइन। यो थर्ड लाइन चाहिँ हामीलाई काम लाग्छ। अहिले मलाई घोक्न पनि सिकाउँछु है। पिए बाई बी भनेको चाहिँ प्रोबेबिलिटी अफ ए प्रोभाइडेड द्याट बी, त्यसलाई मल्टिप्लाई पिबी, जुन तल चाहिँ जुन अलरेडी छ। अहिले म पोस्टेरियर यो प्रोबेबिलिटीहरू क्यालकुलेसन गर्न सिकाउँछु, शब्दहरू बुझाउँछु। पहिला सिम्पली बुझाउनु खोजेको, अहिले म्याथमेटिकल छ है, प्र्याक्टिकलमा डिटेलमा फेरि हेरौँ होला। पिबी जुन तल छ त्यसको प्रोबेबिलिटी भनेर घोक्दा हुन्छ। अलि बेस थ्योरममा फेरि घोकाउँछु। प्रोबेबिलिटी अफ बी प्रोभाइडेड ए इज अलरेडी दियर मल्टिप्लाई बाई पिए, यो चाहिँ इक्विभ्यालेन्ट हुन्छ भन्यो। त्यो युज गरेर हामी अब बेस थ्योरम लगाउँछौँ। त्योभन्दा पहिला हामीले एउटा दुईवटा शब्द जान्नुपर्छ, प्रायर र पोस्टेरियर प्रोबेबिलिटी भन्छ। जस्तै पिए पिबी सिम्पली हामी भन्छौँ यसलाई हामी प्रायर प्रोबेबिलिटी भन्छौँ। ए को प्रोबेबिलिटी, बी को प्रोबेबिलिटी भन्छौँ, दिज आर अल प्रायर प्रोबेबिलिटी। पिएबी भन्यो या पिबिए भन्यो पोस्टेरियर प्रोबेबिलिटी भन्छ। किनभने बी हुँदाखेरि ए हुने, ए हुँदाखेरि बी हुने भने नि पहिल्यै त के आइसकेको छ, बी या ए त आइसकेको छ प्रायर। ए या बी प्रायरको आधारमा बी र ए फेरि के निकाल्छौँ त हामी भन्दाखेरि पोस्टेरियर प्रोबेबिलिटी निकाल्छौँ होइन। यसरी पी प्रोबेबिलिटी अफ ए गिभन बी, या भनौँ न प्रोबेबिलिटी अफ बी गिभन ए, यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि पोस्टेरियर प्रोबेबिलिटी भन्छौँ। अब यहाँ एउटा इक्जाम्पल हेरौँ। अझै हामी ब्याकग्राउन्डमै छौँ है, मेन हाम्रो क्लासिफायर त पढ्नै बाँकी छ। हाम्रो अब यो एक्स छ इनपुट, x1 x2 x3, x1 x2 x3 रिपिट भइरहेको रहेछ। वाइ छ ए र बी क्लासिफाई गर्नु छ होइन। यो एट्रिब्युटको आधारमा ए र बी क्लासिफाई गर्नु छ। त्यो इक्जाम्पल हामी हेर्दैछौँ। प्रायर र पोस्टेरियरको यसको आधारमा बुझ्छौँ हामी। दिस टेबल सोज द्याट द इभेन्ट वाइ हेज टु आउटकम्स नेमली ए एन्ड वाइ, ए एन्ड बी, which is dependent on another event x with various outcomes like x1 x2 x3। ठिक छ। अहिले क्लासिफाईमा गर्ने गरी हामी बनाउन खोज्दैछौँ। अहिलेलाई चाहिँ सिम्पली के गर्दैछौँ त भन्दाखेरि वाइ भन्ने इभेन्ट छ, एक्स भन्ने इभेन्ट छ। केस वानमा के गरौँ, सपोज वी डोन्ट ह्याभ एनी इन्फर्मेसन, हामीलाई कुनै इन्फर्मेसन छैन, प्रायर इन्फर्मेसन छैन, हामी फर्स्ट टाइम प्रायर निकाल्दैछौँ भने के गर्छौँ। जस्तै इभेन्ट ए को लागि पी वाइ इक्वल टु ए हुने प्रोबेबिलिटी भन्यो भने के हुन्छ, 5/10 0.5 हुन्छ होइन। अहिले क्लासिफाई यसरी नै गर्ने हो हामीले। केस 2 मा चाहिँ के भन्छ, सपोज वी वान्ट टु क्यालकुलेट पी एक्स इक्वल टु x2 गिभन द्याट वाइ इक्वल टु ए। अहिलेकोमा जम्मा ए भएकाको प्रोबेबिलिटी कति हो भन्यो, वाइ इक्वल टु ए जम्मा 10 वटा थियो, 5 वटा ए थियो, 5 वटा बी थियो। 5/10 गर्दै 0.5 प्रोबेबिलिटी भइहाल्यो पी वाइ इक्वल टु ए को लागि। यसलाई पहिलाको कुनै कन्डिसन छैन। तर अब यदि हामीलाई पी एक्स इक्वल टु x2 स्मल x2 होइन, वेयर द प्रोभाइडेड द्याट वाइ इज ए, एक्स इक्वल टु x2 पनि हुनु पऱ्यो जहाँ वाइ ए पहिले कन्डिसन छ भने। वाइ ए जम्मा कति छन्, 5 वटा छन्, 1 2 3 4 5। त्यो मध्ये एक्स को भ्यालु x2 हुने, यो त x1 भयो, x2 हुने एउटा दुईटा भनेपछि 2/5 0.4 भयो। ठिक छ हो। यसलाई चाहिँ के भन्छौँ त हामी भन्दाखेरि पोस्टेरियर प्रोबेबिलिटी भन्छौँ। सो द ल्याटर इज द कन्डिसनल अर पोस्टेरियर प्रोबेबिलिटी वेयर एज द फर्मर इज द प्रायर प्रोबेबिलिटी। पोस्टेरियर भनेको के रहेछ त, सिम्पली भन्दाखेरि कन्डिसनल प्रोबेबिलिटी नै रहेछ, डिपेन्डेन्ट हुने अर्को माथि होइन। यसलाई भन्छ हामी कन्डिसनल अर प्रोबेबिलिटी, कन्डिसनल अर पोस्टेरियर प्रोबेबिलिटी। यसको आधारमा बल्ल हाम्रो बेज क्लासिफायर या अहिलेको भनेको बेजियन क्लासिफायर या नेप बेज क्लासिफायर जे भने पनि अब बल्ल क्लासिफायर आउँछ। बुकहरूमा यहाँबाट सुरु गरेको हुन्छ, डेटा माइनिङहरूको, मेसिन लर्निङहरूको बुकमा यहाँबाट बुझाउँछ।
अगाडिको ब्याकग्राउन्ड हामीले बुझ्नु पर्यो। प्रोबेबिलिटी थ्योरी त पढाउँदैन यो स्कुलमा, हामीले 8 9 मा 7 8 मा पढेको हैन, 7 8 क्लासमा पढेको प्रोबेबिलिटी त सिकाउँदैन। तर बेस थ्योरम चाहिँ नयाँ छ, त्यो यहाँ रिभिजन गरेको अगाडिको हामीले। ठिक छ, यहाँसम्म क्लियर होला है? छैन भने भिडियोहरू हेर्ने राम्रोसँग हैन। म लेक्चर स्लाइड पनि सेयर गरिदिउँ होला। प्रोबेबिलिटी बुझेर बेस थ्योरम बुझेर बल्ल हामी के गर्छौँ त भन्दा बेस क्लासिफायर लाउन थाल्छौँ। त्योभन्दा अगाडि हामीले के बुझ्यौँ त भन्दाखेरि प्रोबेबिलिटी बुझ्यौँ, सिम्पल प्रोबेबिलिटी, कन्डिसनल प्रोबेबिलिटी हैन। अब हामी बेस क्लासिफायरमा जान्छौँ। द बेस क्लासिफायर इज अ प्रोबेबिलिस्टिक फ्रेमवर्क। त्यो त अघि सुरुमै पनि भने मैले, फर सल्भिङ द क्लासिफिकेसन प्रब्लम। यो डिटर्मिनिस्टिक होइन कि, यो चाहिँ प्रोबेबिलिस्टिक एप्रोच हो। कन्डिसनल प्रोबेबिलिटीमा रिलाइ गर्छ। सो हियर द कन्डिसनल प्रोबेबिलिटी भन्नाले पी अफ वाई, प्रोबेबिलिटी अफ वाई गिभन एक्स भन्छौँ। यो त के हो सबैको अगाडि पढाइसकेको छु होइन। त्यो भनेको के रहेछ त, प्रोबेबिलिटी अफ एक्स एन्ड वाई बोथ टुगेदर, प्रोबेबिलिटी अफ एक्सले डिभाइड गर्ने हैन। प्रोबेबिलिटी अफ एक्स माथि एक्स र वाई सँगै, किनभने वाई पहिले एक्स पहिले आइसकेको छ, वाई आयो। और प्रोबेबिलिटी अफ एक्स वाई भनेको चाहिँ प्रोबेबिलिटी अफ एक्स एन्ड वाई डिभाइडेड बाई प्रोबेबिलिटी वाई। यो कुरालाई अलिकति फरक तरिकाले भन्दाखेरि के भन्छौँ हामी भन्दाखेरि, यही कुरालाई पी वाई अफ एक्स भन्यो भने पी एक्स अफ वाई मल्टिप्लाई बाई पी वाई डिभाइडेड बाई पी एक्स हो। यसलाई चाहिँ भन्छौँ बेस थ्योरम। अघि पनि आइ त सकेको थियो इन्डाइरेक्टली होइन। प्रोबेबिलिटी अफ वाई गिभन एक्स भन्नुको मतलब चाहिँ प्रोबेबिलिटी अफ एक्स गिभन वाई मल्टिप्लाई बाई पी वाई प्रोबेबिलिटी अफ वाई, प्रोबेबिलिटी अफ वाई होइन, गिभन बाई प्रोबेबिलिटी अफ एक्स। यसलाई भन्छ बेस थ्योरम। यो घोक्ने है, याद गर्ने, घोक्न सिकाउँछु हेर। पी वाई अफ एक्स भन्यो भने पी एक्स अफ वाई उल्टाइदिने, पहिला वाई थियो माथि वाई राख्ने, त्यसपछि एक्स थियो तल एक्स राख्ने। यो फर्मुला घोक्नुपर्छ हामीले, म्याथमेटिकली गर्दा पनि चाहिन्छ। पी वाई अफ एक्स भन्नु पर्यो भने पी एक्स अफ वाई मल्टिप्लाई बाई पी वाई डिभाइडेड बाई पी एक्स। यसलाई भन्छ बेस थ्योरम। यसको आधारमा अब हामी क्लासिफाई गर्दैछौँ। कन्सिडर इच एट्रिब्युट एन्ड क्लास लेभल एज ऱ्यान्डम भेरिएबल भन्यो। जस्तो ट्रान्ज्याक्सन आइडी छ 1 देखि 10, यसमा केही एट्रिब्युटहरू छ, रिफन्ड, म्यारिटल स्ट्याटस, ट्याक्सेबल इन्कम भन्छ। रिफन्ड एस नो छ, क्याटेगोरिकल डेटा हो यो। म्यारिटल स्ट्याटस सिङ्गल म्यारिड डिभोर्स, सिङ्गल म्यारेज डिभोर्स नै धेरै छ होइन, यो पनि के क्याटेगोरिकल डेटा हो। अर्को चाहिँ ट्याक्सेबल इन्कम, यो त भ्यालु छ, कन्टिन्युस भ्यालु छ, यो चाहिँ के हो त कन्टिन्युस डेटा हो। डेटा अनुसार पनि हाम्रो के हुन्छ फर्मुलाहरूमा भेरिएसन आउँछ, त्यो अलिकति म पछाडि पनि भन्छु होइन। अहिलेलाई के बुझौँ त भन्दाखेरि हामीलाई 3वटा डेटा छ, 3वटा एट्रिब्युट छ, एउटा क्लास छ, एउटा फिल्ड चाहिँ क्लास लेभल छ, कि यस छ कि नो छ। अब यो आधारमा मानौ यो 10वटा ट्रेनिङ सेटको आधारमा हामीले प्रोबेबिलिस्टिक मोडेल ट्रेन गरेर यस्तो बनाउँछौँ कि भोलि नयाँ डेटा आयो भने, नयाँ सेट अफ एट्रिब्युट आयो भने कुन क्लासमा पर्छ भनेर हामीले के गर्नु पर्छ त प्रोबेबिलिस्टिकल्ली डिटर्मिनिस्टिक होइन कि प्रोबेबिलिस्टिकल्ली चाहिँ यो चाहिँ बढी, यो डेटा चाहिँ यो क्लासमा फरम यस भन्ने क्लासमा या नो भन्ने क्लासमा, यो क्लासमा चाहिँ फिट हुने सम्भावना बढी भनेर चाहिँ प्रोबेबिलिटी दिन्छौँ। ठिक छ। So given a record with attributes x1, x2 up to xd, the goal is to predict the class y. यो सेट अफ एट्रिब्युट को आधारमा चाहिँ क्लास प्रेडिक्ट गर्नु छ। स्पेसिफिकली वी वान्ट टु फाइन्ड द भ्यालु अफ y दैट मैक्सिमाइजेस py। x1, x2, xt गिभन भयो हैन, x1, x2, xt छ भने y को प्रोबेबिलिटी पत्ता लगाउने हो। त्यस्तो प्रोबेबिलिटी जसले चाहिँ मैक्सिमाइज गर्छ, y को भ्यालु पत्ता लगाउने हो जसले चाहिँ प्रोबेबिलिटी मैक्सिमाइज गर्छ, त्यो हो खासमा। त्यो भनेको के हो त प्रोबेबिलिटी अफ y गिभन x, x भनेको सेट अफ एट्रिब्युट x1, x2 अप टु xd। अब यहाँ के हामी सिधै क्याल्कुलेट गर्न सक्छौं त यो नर्मल अघिको जस्तो? क्यान वी डाइरेक्टली एस्टिमेट? डाइरेक्टली त सक्दैनौं। अब यहाँ चाहिँ अलिकति ट्रिकी छ, अलिकति म्याथमेटिकल छ। जस्तो यसलाई अझै कन्टिन्यू गरौँ। पहिला बेस थ्योरममा के गर्छौं त हामी भन्दाखेरि वी कम्प्युट द पोस्टेरियर प्रोबेबिलिटी, अघि पढाएको थिएँ नि कन्डिसनल प्रोबेबिलिटी निकाल्छौं, दैट इज प्रोबेबिलिटी अफ y गिभन x1, x2 अप टु xd युजिङ द बेस थ्योरम हैन त। भन्नुको मतलब प्रोबेबिलिटी अफ y गिभन x1, x2, xn भन्नुको मतलब प्रोबेबिलिटी अफ x1, x2, xd xn गिभन y उल्टाउनु पर्यो नि, अघि भनेको थिएँ नि। भने माथि y थियो, माथि प्रोबेबिलिटी अफ y, तल
प्रोबेबिलिटी अफ एक्स अप टु x1 अप टु xd सम्म या n भन्न पनि पाइयो होइन। यसले चाहिँ डिभाइड गर्नु पर्यो। अब हामी पुरै क्यालकुलेसन गरेर बस्दैनौँ, y को त्यस्तो भ्यालु पत्ता लगाउँछौँ जसले चाहिँ के गर्छ त म्याक्सिमाइज गर्छ प्रोबेबिलिटी, त्यसले सोलुसन दिन्छ। सो म्याक्सिमम अफ पोस्टेरियरी भनेको चाहिँ के हो त चुज y द्याट म्याक्सिमाइजेस द p अफ y x1 x2 xn। यसको म्याक्सिमाइज गर्ने भनेको के हो त यो हो, माथि त यो छ, तल डिभाइड गर्ने होइन, माथिको भ्यालु जति ठुलो भयो त्यति बढी आउँछ म्याक्सिमाइज गर्ने भन्नुको मतलब। सो p x1 x2 xd गिभन y होइन py हो, यो जति बढाउन सक्यो त्यति म्याक्सिमाइज हुन्छ। हो त्यो y को भ्यालु पत्ता लगाउने चाहिँ के हो त भन्दाखेरि हाम्रो यो अल्गोरिदमको चाहिँ काम हो। इट इज इक्विभ्यालेन्ट टु चुजिङ द भ्यालु अफ y द्याट म्याक्सिमाइजेस x1 x2 xd प्रोभाइडेड y मल्टिप्लाई py, अघि भनिहालेँ। यो कसरी निकाल्ने त, यो पनि यतिकै त छैन। x1 y हुँदाखेरि x1 x2 x3 xd भन्ने यो पनि स्ट्रेट फरवर्ड छैन। हाउ टु बी इस्टिमेट दिस, यो अर्को क्वेसन भयो। अब इक्जाम्पलमा हेरौँ कसरी निकाल्छौँ। अब त्यो कुरा अहिलेको दुईवटा क्वेसनको एन्सर यहाँ निकाल्छौँ। अब हामीलाई रेकर्ड दियो, 10वटा ट्रान्जेक्सनको रेकर्ड दियो, क्लास पनि छ। अब 11औँ 12औँ कुनै रेकर्ड आयो भने हामीले त्यसलाई क्लासिफाई गर्ने हो प्रोबेबिलिस्टिकली, त्यो चाहिँ हाम्रो काम हो। अब गिभन अ टेस्ट रेकर्ड, हामीसँग के छ रेकर्ड एक्स इजिकल टु रिफन्ड इजिकल टु नो होइन, म्यारिटल स्ट्याटस इजिकल टु डिभोर्स र इन्कम 120 के छ। नाउ वी निड टु इस्टिमेट, अब यो इभाड इजिकल टु एस हुने प्रोबेबिलिटी कति, इभाड इजिकल टु एस प्रोभाइडेड द्याट एक्स, यो जम्मै एक्स भन्ने 10वटा डाटा हुँदाखेरि एस हुने प्रोबेबिलिटी कति, या पी इभाड इजिकल टु नो हुने प्रोबेबिलिटी कति गिभन एक्स। यो सेट अफ 10वटा ट्रान्जेक्सनको आधारमा यो एस या नो हुने प्रोबेबिलिटी कति भनेर चाहिँ हामी निकाल्छौँ। सजिलोको लागि अहिले के गर्छौँ त हामी इभाड इजिकल टु एसलाई सिम्पली एस भन्छौँ, इभाड इजिकल टु नो इजिकललाई सिम्पली नो भन्छौँ। अब रिफन्डको भ्यालु यो छ होइन, म्यारिटल स्ट्याटसको भ्यालु यो छ र ट्याक्सेबल इन्कम यति छ भने ए ट्याक्स इभाड गर्छ कि गर्दैन भन्ने कुरा होइन, यस र नो हामी निकाल्न खोज्दैछौँ। अब हामी के गर्छौँ त हामीले त बेस थ्योरम अघि पढिसकेका छौँ। एक्स भनेको के हो हाम्रो रिफन्ड इजिकल टु नो, म्यारिटल स्ट्याटस इजिकल टु डिभोर्स, इन्कम इजिकल टु 120 के। यो टेस्ट रेकर्डको लागि होइन, यो टेस्ट रेकर्डको लागि चाहिँ हामी के गर्न खोज्दैछौँ त भन्दाखेरि हामीले बेस थ्योरम लगाएर चाहिँ यसलाई क्लासिफाई गर्न खोज्दैछौँ। भने हामी के गर्छौँ त भन्दा कुनै डेटा आयो, यो डेटाको आधारमा हामीले सिधै क्यालकुलेट गरेर कुन क्लासमा पर्छ क्यालकुलेट गर्न खोज्दैछौँ, प्रोबेबिलिटी निकाल्न खोज्दैछौँ। भने हामी के गर्छौँ युजिङ बेस थ्योरम, पिएसएक्स भनेको के हो पिएक्सएस हो कि होइन, मल्टिप्लाई पिएस डिभाइडेड बाई पिएक्स। त्यस्तै पी नो एक्स भनेको चाहिँ पिएक्स प्रोभाइडेड नो पी नो डिभाइडेड बाई पिएक्स। यो फर्मुला लाउन सक्छौँ। एक्स हुँदाखेरि एस हुने भन्यो भने या एक्स हुँदाखेरि नो हुने भन्यो भने बेस थ्योरमलाई उल्ट्याएर के गर्छौँ त भन्दाखेरि एस भएको बेलामा कुन कुन एक्स हुनेहरूको प्रोबेबिलिटी कति थियो, ओभरअल एसको प्रोबेबिलिटी र एक्सको प्रोबेबिलिटी, यो फर्मुला लगाएर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि बेस थ्योरम लगाएर चाहिँ यो कुन चाहिँ क्लासमा पर्छ त भनेर प्रेडिक्ट गर्छौँ। तर फेरि पनि प्रोबेबिलिटी अफ एक्स गिभन एस अर प्रोबेबिलिटी एक्स गिभन नो यो क्यालकुलेट गर्न त हामीलाई अझै पनि गाह्रो छ। हाउ टु एस्टिमेट दिस, यो एस्टिमेट कसरी गर्छौँ त भन्दाखेरि अब हामी यिनीहरूलाई इन्डिपेन्डेन्ट छ भन्ने मान्छौँ। x1 x2 xd सबै हामी इन्डिपेन्डेन्ट छ भन्ने मान्छौँ होइन। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि यो माथिको जुन पार्ट थियो नि हाम्रो फर्मुलामा, त्यो त पिएक्स भनेको के हो त पिएक्स बाई एस र पिएस, यो माथिको पार्ट म्याक्सिमाइज गर्न सकेपछि त जुन म्याक्सिमाइज छ त्यहीको प्रोबेबिलिटी हाई हुन्छ। हामी पुरै क्यालकुलेसन गरेर बस्दैनौँ कि अब त्यस्तो पोइन्ट पत्ता लगाउँछौँ होइन, त्यो पोइन्ट हो भनेर क्लासिफाई गर्छौँ जसले चाहिँ माथिको पिएफवाई
px अफ y को प्रोडक्ट, यो पाई भनेको चाहिँ प्रोडक्ट, सिग्मा भनेको समेसन हैन, यो प्रोडक्ट जसले म्याक्सिमाइज गर्छ त्यो हो भनेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि प्रेडिक्ट गर्छौँ। सो न्याप बेज क्लासिफायरमा अब हामी के गर्छौँ त, जस्तो x इक्वल टु रिफन्ड नो, म्यारिटल स्ट्याटस डिभोर्स र इन्कम 120 के भन्यो भने PXS भनेको चाहिँ के हो त भन्दाखेरि अब एक्स भनेको त रिफन्ड नो, म्यारिटल स्ट्याटस डाइभोर्स र इन्कम 120 के हो, यो तीनवटाको निकाल्छौँ। यो भनेको के हो त, पी रिफन्ड इक्वल टु नो प्रोभाइडेड द्याट एक्स, यस हुँदाखेरिको हो नि त हैन, पी डिभोर्स इक्वल डिभोर्स प्रोभाइडेड द्याट एक्स र पी इन्कम इक्वल टु 120 के प्रोभाइडेड द्याट एक्स, यस यो तीनवटा। जस्तो PXS भनेको एक्स भनेको त तीनटा छ, तीनवटालाई अलग अलग निकाल्छौँ किनभने यिनीहरू इन्डिपेन्डेन्ट छ। अघि त्यही भएर इन्डिपेन्डेन्टमा मल्टिप्लाई गर्नुपर्छ भने सुरुमा सिकाएको त्यो हो। यस हुँदाखेरि एक्स हुने कति, यस भनेको कति छ 1 2 तीनवटा छ, तीनवटा मध्ये पनि रिफन्ड नो हुने कति, त्यसमध्ये डिभोर्स हुने कति, इन्कम 120 के हुने कति भनेर निकाल्छौँ। सिमिलरली नोको लागि निकाल्छौँ। ठिक छ। अब यो निकाल्न त गाह्रो छ फेरि, नो एस हैन, यस हुँदाखेरि रिफन्ड नो हुने, यस हुँदाखेरि डाइभोर्स हुने, यस हुँदाखेरि इन्कम 120 के हुने, निकाल्न त गाह्रो छ। तब फेरि के गर्छौँ त भन्दाखेरि अब डाटा वाइज हेर्छौँ। यदि हामीसँग सिम्पली क्याटेगोरिकल डेटा छ, फर इक्जाम्पल रिफन्ड या म्यारिटल स्ट्याटस टाइपको मात्रै डेटा छ भने हामी के गर्छौँ त भन्दाखेरि टोटलमा हामी प्रोबेबिलिटी निकालिदिन्छौँ। जस्तै PFS PF नो भन्यो भने केही गाह्रो छैन, जम्मा 10वटा छ, PFS भनेको 3/10, PF नो भनेको 7/10 भइहाल्यो। अब PXI इक्वल टु C प्रोभाइडेड द्याट Y भन्यो भने कतिवटा छ त हेर्न पर्यो। जस्तै नोको लागि हेरौँ, नो हुँदाखेरि म्यारिटल स्ट्याटस के म्यारिड हुने भन्यो भने नो हुने जम्मा 7वटा थियो, त्यसमध्ये म्यारिटल स्ट्याटस 4वटा छ, त्यही भएर 4/7 हुन्छ। तर यस हुनेको लागि रिफन्ड यस भन्यो भने यस हुने 3वटा छ, रिफन्ड यस कुनै पनि छैन, जम्मै नो छ, यो चाहिँ के भयो 0 भयो। यसरी चाहिँ हामी क्याटेगोरिकल डेटाको लागि रिफन्ड म्यारिटल स्ट्याटसको प्रोबेबिलिटी निकाल्छौँ। तर कन्टिन्युअसको लागि त गाह्रो छ हामीलाई। कन्टिन्युअसको लागि हामी के गर्नुपर्छ, डिस्क्रिटाइजेसन गर्नुपर्छ, डाटालाई टुक्र्याउँछौँ, त्यसको पहिला प्रोबेबिलिटी डिस्ट्रिब्युसन निकाल्छौँ, प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट बल्ल हामी कन्डिसनल प्रोबेबिलिटी निकाल्छौँ। यो त हामीलाई अब प्रोग्राममा त म्याथले यतिकै गरिदिने भयो, तर बुझ्नलाई हामीले कसरी बुझौँ भनेपछि हामी पहिला नर्मल डिस्ट्रिब्युसन निकाल्छौँ। कुन डिस्ट्रिब्युसन चाहिँ निकाल्छौँ, फर इक्जाम्पल यो नर्मल डिस्ट्रिब्युसन मान्छ जनरली। नर्मल डिस्ट्रिब्युसनमा के गर्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ XI गिभन YJ भन्यो भने चाहिँ 1/2 पाई सिग्मा IJ होल स्क्वायर एक्सपोनेन्सियल XI माइनस म्यू IJ सिग्मा IJ स्क्वायर भन्यो। यो भनेको के हो त भन्दाखेरि यो डेटा छ, हेर म इक्जाम्पलबाट बुझाउँछु तिमीलाई। हरेक पेयरको लागि निकाल्छौँ हामी। फर इक्जाम्पल क्लास नो हुँदा इन्कम हुने, इन्कम र क्लास इक्वल टु नोको लागि क्लास नो भनेको 7वटा थियो हैन, अघि 1 2 3 4 5 6 7, क्लास नो मध्ये इन्कमको लागि, इन्कम त क्याटेगोरी के अरे हाम्रो कन्टिन्युअस डेटा हो, कति हो प्रोबेबिलिटी त हामी निकाल्न सक्दैनौँ सिधै। जस्तो 120 के भन्यो, 120 के त यहाँ डाटै दिएको छैन, नोमा 120 के होला, 120 के को हामी काउन्ट गरेर त निकाल्न सक्दैनौँ। यतिवटा 120 के छ भनेर निकालेर त हुँदैन कन्टिन्युअस डेटामा। त्यसको लागि के गर्छौँ त हामी भन्दाखेरि नो हुनेहरूको हेऱ्यौँ, नो हुनेहरूको पहिला स्याम्पल मिन निकाल्छौँ, जसलाई हामी म्यू भन्छौँ, तिनीहरूको स्याम्पल भेरिएन्स भन्छौँ। तिमीले स्ट्याटिस्टिक्समा पढ्नुपर्छ, यो कतै पढेको होला, नभए यहाँ जानिराख होइन। भेरिएन्स भन्छौँ, जसलाई सिग्मा स्क्वायर भन्छौँ। हरेक पेयर भनेको के त, नो हुनेहरूको लागि निकाल्यौँ, नो हुनेहरूको इन्कम। जस्तो 125 170 120 60 220 र 75लाई जोड्यो भने कति हुन्छ त भन्दाखेरि तिम्रो एभरेज गर्दाखेरि 110 हुन्छ है। र यिनीहरूको भेरिएन्स निकाल्यो भने स्ट्याटिस्टिक्सबाट 2975 भयो। अब फर्मुलामा के लाउँछौँ भने प्रोबेबिलिटी इन्कम इक्वल टु 120 वेयर गिभन द्याट क्लास इज नो भन्यो भने यो फर्मुलामा लाउँदा प्रोबेबिलिटी कति आयो 0.0072 आयो। यो प्रोबेबिलिटी पहिला निकाल्न पर्यो। यो प्रोबेबिलिटी त हामी निकाल्न सकेका थिएनौँ,
यहाँ जस्तो होइन, यहाँ त सिधै निकाले त्यो काउन्ट गरेर त्यसरी निकाल्न सकिँदैन। कन्टिन्युस डेटामा म्याथमेटिकली प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट जानुपर्छ, त्यो कुरा भन्न खोजेको। अहिले यो भास्ट भयो होला, तिमीलाई आइडिया मात्रै दिन खोजेको है। यदि निकालिसकेपछि अब हामी अहिलेको फर्मुलामा जान्छौँ। अब ठिक छ, अहिलेको फर्मुलामा अब के गर्छौँ त भन्दाखेरि एक्स रिफन्ड नो छ, डिभोर्स छ र इन्कम 120 के छ भने अब प्रोबेबिलिटी अफ एक्स गिभन क्लास नो और प्रोबेबिलिटी अफ एक्स गिभन क्लास एस भनेर अहिलेको फर्मुला लाउँछौँ। रिफन्ड नो हुँदा क्लास नो हुँदा रिफन्ड नो हुने, क्लास नो हुँदा डिभोर्स हुने, क्लास नो हुँदा 120 के हुने। यही 120 के को चाहिँ अघिबाट निकाल्यो, अरू त 4/7 1/7 यतिकै आइहाल्थ्यो, यो प्रोबेबिलिटी भयो। त्यस्तै क्लास एस हुँदा एक्सको प्रोबेबिलिटी भनेपछि क्लास एस हुँदा रिफन्ड नोको प्रोबेबिलिटी, क्लास एस हुँदा डाइभोर्सको प्रोबेबिलिटी, क्लास एस हुँदा इन्कम 120 के हुने प्रोबेबिलिटी भनेपछि यति आयो। ठिक छ, स्याम्पल मिन र स्याम्पल भेरिएन्स अहिलेको हामीले साइड बाई साइड हेरिरहेको छौँ। स्याम्पल नो हुँदा भेरिएन्स यति थियो भने एस हुँदा भेरिएन्स कम छ होइन, मिन र भेरिएन्सको अरू फरक भ्यालु छ भनौँ न। अब हामीले धेरै क्यालकुलेट गरी राख्दैनौँ, हामीले त म्याक्सिमाइज गर्नु भने त यो थ्योरममा भनेपछि पिएक्स नो होइन, क्लास नो हुँदाखेरि यो एक्स हुने प्रोबेबिलिटी मल्टिप्लाई बाई पिएफ नो र प्रोबेबिलिटी अफ एक्स प्रोभाइडेड द्याट एस मल्टिप्लाई बाई पिएस गर्दाखेरि कुन छ बढी भन्दाखेरि नो हुने प्रोबेबिलिटी बढी रहेछ, यसले म्याक्सिमाइज गर्छ। सो यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि दिस इज प्रेडिक्टेड एज टु बी द मेम्बर अफ क्लास नो भनेर चाहिँ प्रेडिक्ट गरिदिन्छौँ। पुरा क्यालकुलेसन नगरेर चाहिँ सिम्पली प्रोबेबिलिटीबाट चाहिँ जसको प्रोबेबिलिटी हाई हुन्छ त्यो क्लासमा पढ्छ भनेर चाहिँ हामी प्रोबेबिलिटी क्यालकुलेट गर्छौँ। ठिक छ, यदि हामीले पढ्यौँ होइन, अहिले बढी म्याथमेटिकल भयो होला, कन्सेप्ट तिमीहरूले बुझ्यौ होला जस्तो लाग्छ। यदि बुझेपछि तिमीले यो भिडियो हेरेर या म स्लाइड सेयर गरिदिन्छु, स्लाइड पढेर या नेटबाट पनि पढ्न सक्छौ होइन। बाँकी कुरो हामी फेरि प्र्याक्टिकलमा डिस्कस गरौँला है त। थ्याङ्क यू।